सन्दीप लामिछानेको केसमा नयाँ ट्विस्ट, दुई क्रिकेटरलाई लिएर अदालतले दियो कडा आदेश। आउनुहोस् दर्शकबिनहरू, सन्दीप लामिछानेको केसमा नयाँ ट्विस्ट आएको छ। के आयो त ट्विस्ट? तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यस्तै गरी क्रिकेटर दुईजना क्रिकेटरलाई फेरि अदालतले कडा चेतावनी दिएको छ। सन्दीप लामिछाने केसमा फँसेका छन् यी दुईजना क्रिकेटर। को को हुन् त ती क्रिकेटर जान्नको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सिधा मिडियालाई सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला। सब्सक्राइब गर्न यसै भिडियोको मुनि साइडमा रहेको कालो सब्सक्राइब बटन दबाउनुहोला। भिडियोलाई लाइक पनि गर्नुहोला अनि आफूलाई मनमा लागेको कुराहरू कमेन्टमा लेख्नुहोला। कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। आउनुहोस् ढिला नगरी सुरु गरौँ, के हो त खास चर्चा गरौँ। काठमाडौँ जिल्ला अदालतले क्रिकेट द्वय देव खनाल र साहब आलम लगायत सन्दीप लामिछाने मुद्दामा अनुसन्धानमा मुसिएका मानिसहरूलाई बकपत्र गराई इजलास समक्ष पेश गर्न नेपाल प्रहरीलाई आदेश दिएको छ। माननीय न्यायाधिवक्ता माधव प्रसाद घिमिरेको बन्द इजलासले कात्तिक 18 गते गरेको आदेशमा मक्सिर 7 गते क्रिकेटर द्वय दुईजना देव खनाल र साहब आलम लगायत सन्दीप लामिछाने मुद्दामा अनुसन्धानमा बुझिएका मानिसहरूलाई बकपत्र गराई सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत इजलासमा उपस्थित गराउन नेपाल प्रहरीलाई आदेश दिएको हो। अनुसन्धानका क्रममा गौशाला प्रहरी वृत्तले खनाल र आलमलाई पनि सोधपुछ र बुझ्नका निम्ति बोलाएको थियो। अदालतले जाहेरीवाला पीडित, बुझिएका मानिसहरू र पीडितको स्वास्थ्य परीक्षण गर्ने चिकित्सक समेतको बकपत्र गराई सो दिन इजलास समक्ष पेश गर्न आदेश दिएको थियो। यसै गरी अदालतले दिएको आदेश पत्रमा सन्दीप लामिछाने बयानका साथ पेश गरेको पीडितको जनदर्ताको अभिलेख किताब सहितको सकल प्रति सम्बन्धित कार्यालयबाट झिकाउन भनी उल्लेख गरेको छ। यसबाहेक सोही दिन न्यायाधीश घिमिरेको बन्द इजलासले जारी गरेको आदेशमा पीडितको नागरिकता प्रमाणपत्र बनाउँदा भरिएको अनुसूची फारम सहितको प्रतिलिपि सम्बन्धित कार्यालयबाट झिकाउन आदेश गरेको छ। 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई शुक्रबार कार्तिक 17 गते पूर्वपक्षका लागि थुनामा पठाउन काठमाडौँ जिल्ला अदालतले आदेश दिएको थियो। सन्दीपका वकिलहरूले उनी माथि लगाइएको आरोप पुष्टि नहुन्जेल धरोटीमा रिहा गर्नुपर्ने माग गरेका थिए। तर न्यायाधीश घिमिरेको इजलासले सन्दीपलाई थुनामा राखी पूर्वपक्ष गर्न आदेश दिएको छ। लामिछानेलाई अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेशसँगै उनी गौशाला प्रहरी वृत्तको हिरासतबाट केन्द्रीय कारागार स्थानान्तरण भइसकेका छन्। दर्शकबिनहरू, तपाईँलाई यो खबर हेरेर सुनेर कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। तपाईँले के भन्न चाहनुहुन्छ सन्दीप लामिछानेको केसमा आएका यो नयाँ ट्विटहरू न सन्दीप लामिछानेको केसमा दुईजना क्रिकेटर पनि थपिएका छन्? दर्शकबिनहरू, तपाईँले के भन्न चाहनुहुन्छ देव खनाल र साहब आलमलाई? सन्दीप लामिछाने मुद्दामा अनुसन्धानको सूचीमा परेका यी दुईजना के साँच्चै सन्दीपलाई फसाउन खोजेका थिए त? तपाईँलाई के थाहा छ? युवतीको पक्षमा हुनुहुन्छ कि सन्दीप लामिछानेको पक्षमा हुनुहुन्छ? तल कमेन्टमा लेख्नुहोला। सन्दीपको पक्षमा हुनेले सन्दीप भनेर लेख्नुहोला, युवतीको पक्षमा हुनेले केटी भनेर लेख्नुहोला। हेरौँ कसको पक्षमा धेरै हुनुहुन्छ अनि यी क्रिकेटरलाई पनि के भन्न चाहनुहुन्छ? आफ्नो विचारहरू कमेन्टमा कमेन्ट गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला। तपाईँ सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै भिडियो सबैभन्दा छिटो हेर्न पाउनुहुनेछ। अनि तपाईँले भिडियोलाई लाइक पनि गर्न नछुटाउनु होला।